प्लेन खुलेन होला नि त त्यति बेला पछिल्लो समयमा विभिन्न कारणबाट बढ्दै गएको क्यान्सर रोगको उपचारलाई सहज र सुलभ बनाउन चितवन मेडिकल कलेज सहज मानिन्छ यस्तै एसबीआरटी स्टिरियोटेक्टिक बडी रेडिएसन थेरापी सेवा पनि यही उपकरणबाट दिन मिल्छ यो उपचार उपकरणले शल्यक्रिया बिना शरीरका विभिन्न अङ्गमा रहेका क्यान्सरका ट्युमर्सलाई नष्ट गर्दछ फोक्सो प्रोस्टेट आन्द्राको क्यान्सर यो विधि उपयोग मानिन्छ यस्तै शल्यक्रिया गर्न नमिल्ने चौथो स्टेजमा पुगेका क्यान्सर र हड्डीको क्यान्सरको उपचारमा पनि यो प्रविधि सहज र प्रभावकारी हुने विश्वास इन्स्टिच्युटले लिएको छ ब्राकिथेरापी मार्फत शरीरभित्र उपकरण राखेर रेडियो एक्टिभ सोर्स प्रयोग गरेर क्यान्सर कोष मार्ने प्रविधि पनि इन्स्टिच्युटमा ल्याइएको छ पाठेघरको मुख र जिब्रोको क्यान्सरमा यो प्रविधिको उपचार बढी प्रयोग हुने गर्दछ क्यान्सर पत्ता लागेको 3-4 दिनभित्र नै रेडियोथेरापी लगायत उपचार तत्काल सुरु गरिने भएकोले क्यान्सरको उपचार र परीक्षणमा महिनौ लामो पालो पूर्ण नपर्ने अवस्थाको अन्त्य हुने अपेक्षा गरिएको छ रेडिएसनसँगै ब्राकिथेरापी स्पेक सिटी स्क्यान बोन म्यारो प्रत्यारोपण बाल क्यान्सरको उपचार सहित अत्यावश्यक आधुनिक उपकरण ल्याइसकिएको छ म यतातिर केन्द्रित गर्न चाहन्छु यहाँ सबैलाई कलेजको 16 वार्षिक उत्सवको अवसरमा क्यान्सरको बारेमा म कुरा गर्छु होइन क्यान्सरमा गरिने जाँच जुन इन्डिया पठाइन्छ त्यो भनेको अहिले चाहिँ आइएससी भन्ने टेस्ट हुन्छ त्यो रिकुपरमा ल्याएको छ त्यसले हामी प्यालिएटिभ केयरमा जानुपर्छ जुन हामी प्यालिएटिभ केयर पनि छ किन भनेदेखि नेपालमा चाहिँ एडभान्स स्टेजमा मात्रै डिजिजको पत्ता लाग्ने भएको हुनाले प्यालिएटिभ केयर पनि हुने थियो प्यालिएटिभ केयर भनेको एडभान्स स्टेजमा तपाईँलाई चाहिँ दिन सक्ने सुविधा केयर चाहिँ हुँदैन तर त्यसलाई केयर त गर्नु पऱ्यो नि त्यसलाई त उपचार त गर्नु पऱ्यो नि त्यसको लागि पनि हामीले चाहिँ आज हामीले यहाँ डक्टर साहबलाई अहिले हामी पछि तपाईँलाई फेरि गरौँला प्यालिएटिभ केयरको तपाईँको चाहिँ डक्टर साहब पनि हामीसित विशेषज्ञ पनि उहाँ पिएन एन्ड प्यालिएटिभ केयरको पहिलो स्पेसलिस्ट हो यहाँ चाहिँ चितवनमा उहाँ चाहिँ यहाँ चितवनले मेडिकल कलेजमा जोइन गरिसक्नु भएको छ यो सुविधा पनि हामीलाई जरुरी छ किनभने नेपालमा चाहिँ कति क्यान्सरहरू एडभान्स स्टेजमा पत्ता लाग्छन् डाक्टर साहबलाई डिटेलमा थाहा छ भएको छ त्यसको लागि पनि यो सेवा सिएमसीभित्रै उपलब्ध छ त्यो तर्फबाट जानकारी गराउन चाहन्छु र हामीले क्याबिन सबै क्यान्सर बिरामीहरूलाई क्यान्सरको हाताभित्र नै राखेर उपचार गर्नुपर्छ भनिसक्यो त्यो उहाँहरूले चाहिँ एउटा कहिले कति मान्छेहरूलाई क्यान्सरकै वातावरणभित्र बसिरहँदाखेरि अलिकति त्यस्तै सोच पनि आउन सक्छ त्यो भएको हुनाले हामीले हाम्रो क्याबिनको जनरल क्याबिनको कतिपय बिरामीहरूलाई राख्न पनि सकिन्छ त्यही भएर यसमा चाहिँ क्यान्सर हेर्ने त्यही क्यान्सरभित्रकै हालतभित्र 24 घन्टा त्यहीँ बिताउनु पर्छ भन्ने छैन उहाँहरूलाई अरू क्याबिनहरू छ त्यस्तो क्याबिनलाई पनि हामीले चाहिँ व्यवस्था गरेका छौँ र उहाँलाई चाहिँ सहज रूपमा चाहिँ उपचार गर्ने वातावरण हामी क्रिएट गर्छौँ विदेश जाने भनेको चाहिँ एउटा सब एउटा कारण हामीले के बुझ्नुपर्छ भने पालो ढिलो भएर हो सबभन्दा बुझ्नुपर्ने एडभान्स टेक्नोलोजीको लागि मात्रै होइन डायग्नोसिस त यहीँ पनि भएको हुन्छ ट्रिटमेन्ट यहीँ पनि छ तर मान्छे छिटो किन जान्छन् भन्दाखेरि त्यहाँ धेरै लामो समयमा वेट गर्नुपर्छ सर्वसाधारणले चाहिँ दबाब दिनु रिक्वेस्ट गर्नुपर्ने सोर्स लगाउनु पर्ने एउटा उपचारको लागि भन्सुर गर्नुपर्ने मेरो पालो अगाडि राखिदिनुहोस् भन्नुपर्ने यो दिने खालको झन्झटले गर्दाखेरि मान्छेहरू विदेश जान परेको हो र छिटो पालो पाउने हो भनेदेखि ठुलो सङ्ख्यामा चाहिँ बिरामीहरू विदेश जानु पर्दैन र हामीले त्यसलाई चाहिँ ध्यानमा राखेका छौँ योपालि यो चितवन मेडिकल कलेजमा एउटा क्यान्सरको ट्रिटमेन्ट सर्भिस सुरु गर्नुको एउटा कारण के भने अर्ली स्टेजमा डिटेक्सन होस् र अर्ली स्टेजमा ट्रिटमेन्ट होस् भन्ने हो त्यो चाहिँ मुख्य कुरो हो किनभने हामीले बल्क हेर्न पऱ्यो नि मेजोरिटी अफ पेसेन्टले के चाहेको छ भने सकेसम्म छिटो र सकेसम्म छिट तपाईँको चाहिँ अर्ली स्टेजमा रोग पत्ता लाग्छ र अर्ली स्टेजमा ट्रिटमेन्ट होस् भन्ने चाहन्छ र त्यसैको लागि ध्यानमा राखेर यो चितवन मेडिकल कलेजमा क्यान्सर हस्पिटल बनाउन आवश्यक परेको हो अनि नेपाल सरकारका कार्यक्रम जस्तो अलाइनमेन्ट गरेर जान चाहन्छ चाहे त्यो क्यान्सर होस् चाहे मुटु रोग होस् चाहे अरू रोगहरू होस् किनभनेदेखि त्यहाँ बिरामीको उपचारमा एउटा सहज रूपमा जोडिने भनेको आर्थिक पक्ष पनि हो उपचारमा सहज होस् भनेर हामीले चाहिँ क्यान्सरलाई चाहिँ यो विपन्न नागरिकले जुन पाउनुपर्ने सुविधाहरू छ र सरकारले उपचारको रेटमा चाहिँ हामीले उपलब्ध गराउन सक्यौँ भनेदेखि बिरामीलाई चाहिँ उपचारमा राहत हुन्छ भनेर यो कार्यक्रमसँग हामीले जोडेका हौँ तर त्यसको रेट पनि सरकारी रेटमै हामीले क्यान्सरको बिरामी उपचार गर्न सक्यौँ भनेदेखि बिरामीलाई चाहिँ रिइम्बर्स गर्नलाई सरकारीले दिएको सुविधा रिइम्बर्स गर्नलाई सहज होस् भनेर पनि त्यो गरेको हो अनि यसमा हामीलाई चाहिँ
हामीले कस्टको हिसाबले हेर्ने भने हामीले गाह्रो पर्छ र त्यसलाई हामीले ध्यान दिएका छैनौँ र बिरामीले चाहिँ क्यान्सरका बिरामीहरू कतिपय बिरामीहरूको ब्याकग्राउन्ड तपाईँको आर्थिक अवस्था हेर्नु धेरै गाह्रो छ किनभने यो सम्पन्नशाली मान्छेलाई मात्र लाग्दैन मात्रै लाग्दैन यो गरिब बिरामीलाई पनि क्यान्सर लाग्छ एउटा हामीले बुझ्नुपर्ने कुरा धनी मान्छेलाई मात्रै लाग्दैन गरिब मान्छेलाई पनि लाग्छ त्यो भएको हुनाले गरिब मान्छेहरूको चाहिँ उपचारमा फोकस गरेर यो सरकारको सुविधालाई चाहिँ अझ हामीले जोड दिएका गरौँ भन्ने हाम्रो चाहना हो र सिफारिस गर्ने निकाय हामी होइन हामी कार्यान्वयन गर्ने निकाय हो सिफारिस गर्ने निकाय भने सरकारी निकायहरू हो सिफारिस गर्ने निकाय त स्वास्थ्य कार्यालय हो सो स्थानीय सरकार हो र स्थानीय सरकारलाई सिफारिस गरेको सिफारिसलाई हामीले कार्यान्वयन गर्ने हाम्रो दायित्व हो त्यसमा हामी आफै सिफारिस गर्ने निकाय चाहिँ होइन सबै उपचारहरू चाहिँ सरकारद्वारा तोकिएको दर रेटमा नै सिएमसी क्यान्सर इन्स्टिच्युटमा उपचार हुन्छ क्यान्सर पत्ता लागेको तिनदेखि चार दिनभित्रमा हामी क्यान्सरको उपचार सुरु गर्छौँ त्यसको लागि महिनौ पुग्नुपर्ने अवस्थाको पनि हामीले अन्त्य गर्ने अपेक्षा राखिन्छ त्यो रिपोर्ट चाहिँ फरक फरक हुन्छ जस्तो सिटी स्क्यानको रिपोर्टको रेट र बायोप्सीको रेटको आउने रेट चाहिँ त्यो समय लाग्ने तपाईँले बुझिदिनुपर्ने कुरा के छ भने सबै क्यान्सरको चाहिँ जुन हामीले इन्भेस्टिगेट गरेका छौँ सबै टेस्टको रिपोर्ट फरक फरक समयमा आउने हुन्छ तर त्यो चाहिँ त्यहाँ हामीले बिरामीलाई जस्तो बायोप्सीको रिपोर्ट अब साइकोलोजीको रिपोर्ट सिटी स्क्यानको रिपोर्ट एमआरआईको रिपोर्टहरू एउटै समयमा चाहिँ आउँदैन अलिकति फरक फरक किनभने टेस्टको नेचर अनुसार फरक फरक समयमा आउँछ त्यही पनि हामीले चाहिँ के गरेका छौँ भने सकेसम्म अर्ली स्टेजमै पत्ता लागोस् र रिपोर्ट लिनलाई चाहिँ धेरै लामो समय चाहिँ पूर्ण नपरोस् भन्ने हाम्रो मुख्य लक्ष्य छ त्यो चाहिँ ट्रिटमेन्टमा ढिलाइ हुनुको कारण चाहिँ यही नै हो र यसैलाई हामीले चाहिँ फोकस गरेर बिरामीलाई चाहिँ लामो समयसम्म वेट गर्न नपरोस् भन्ने कुरामा बढी जोड दिन चाहेका हामीले म तपाईँलाई यहाँ जोड्न चाहन्छु हाम्रो यस अस्पतालको अध्यक्ष तथा प्रबन्धन निर्देशक प्रोफेसर डाक्टर हरिश्चन्द्र न्यौपाने हामी साथमै हुनुहुन्छ एकाडेमी डिरेक्टर हामी साथमै हुनुहुन्छ त्यही पनि अहिले मैले तपाईँसँग ओबिडी शुल्क चाहिँ सहज वातावरणमा हामीले चाहिँ यो विशेषज्ञको टिम चाहिँ अहिले बस्नु भएको छ जनरल टिकट चाहिँ हाम्रो 100 हुन्छ र स्पेसलिस्टको टिकट चाहिँ 500 हुन्छ सोसल सेक्युरिटी फन्ड सामाजिक सुरक्षा कोष प्रतिदिन उपचार पनि हाम्रोमा सुरु भएको छ यो पनि यहाँलाई म अवगत गराउन चाहन्छु उसको उपचार सेवा पनि हामी जो सामाजिक सुरक्षा कोषसँग आबद्ध हुनुहुन्छ उहाँहरू चितवन मेडिकल कलेजमा पनि उपचार लिन सक्नुहुनेछ यो कुरा पनि मैले यहाँहरूलाई अब यसै पत्रकार सम्मेलन मार्फत जानकारी गराएँ सुभाष ठाकुरले लिड गर्नुभएको छ हामीसित अब ठुलो सङ्ख्यामा चाहिँ यो टिम यो पम्प यो प्रोसेसमा छौँ हामी होइन कतिपय स्पेसिस्टहरू हामीसित आबद्ध हुन खोज्नु भएको छ नेपालबाट मात्रै होइन अमेरिकाको जागिर छोडेर अरू विदेशको जागिर छोडेर यो हामीसित लिङ्कमा हुनुहुन्छ कतिपय स्पेसिस्टहरू हामीले चाहिँ यो कतिपय डाक्टरहरू विदेशी निक्रम तपाईँले सुन्नुभएको होला नेपालमा भएन हामी बाहिर जान्छौँ भनेर कति डाक्टरहरू जानुभएको छ भने हामीले गरेको काम देखेर हामीसँग विदेशको जागिर छोडेर नेपालमा आउने जस्तो डाक्टर सुभाष ठाकुर पनि इन्डियामा यहाँभन्दा बढी सुविधामा पाउनुहुन्छ होला होइन अहिले पनि अफर आइरहेको होला म तपाईँलाई भन्न चाहन्छु कति ठाउँबाट अफर आइरहेको होला उहाँले चाहिँ राम्रो ठाउँ छोडेर यहाँ बस्नुभएको यो पनि तपाईँलाई जानकारी गर्न चाहन्छु जति पनि क्यान्सरको चाहिँ तपाईँको बिरामीहरू विशेषज्ञ हुनुहुन्छ नेपालमा फर्किन खोजिरहनु भएको छ यो त तपाईँलाई अहिले देशमा यो जुन वातावरण छ यो खुसीको कुरा यस्तो विषम परिस्थिति हेरेर हामी ब्याकग्राउन्ड राखेका छौँ नि कतिपय यही ब्लकले पनि एउटा सानो एउटा नमुना रूपमा हो कि कतिपय विशेषज्ञहरू चाहिँ नेपाल फर्किन खोज्नु भएको छ यो चाहिँ तपाईँलाई म जानकारी गर्न चाहन्छु कतिको विचारमा के हुन्छ भने यो टेक्नोलोजीको धेरै फास्ट डेभलप भएको छ संसारभरि र टेक्नोलोजीलाई हाम्रो संस्थाहरूले पछ्याउन सकेन भनेदेखि त्यो प्रविधिमा पछाडि परेको जस्तो फिल हुन्छ र हामीले जति पनि निकायहरू छ खास गरी सरकारी निकायहरू चाहिँ तपाईँले सुन्नु होला स्पेक सिटी ल्याउनलाई कति हामीले चाहिँ पेट सिटी स्क्यान भन्ने सुन्नु भएको छ नि पेट सिटी स्क्यानको लागि हामीले सुनेको धेरै वर्ष भइसक्यो तर ल्याउन सकिरहेको छैन एउटा पेट सिटी स्क्यान गर्दा जापान जानुपर्ने इन्डिया जानुपर्ने सिङ्गापुर जानुपर्ने थाइल्यान्ड जानुपर्ने त होइन नि त भन्ने यो मिडियामा के भइरहेको छ भनेदेखि अहिले नेपालले जुन रेटमा जुन ग्रोथमा चाहिँ टेक्नोलोजीलाई पछ्याउनु पर्ने हो त्यो पछ्याउन सकिरहेको छैन भने सचेत नागरिक सबैलाई थाहा छ त्यो सचेत नागरिकको वर्गमा डाक्टरहरू पनि पर्नुहुन्छ र हामीले कुन हाम्रो कुन स्तरमा हामी छौँ हाम्रो स्वास्थ्य संस्था कुन स्तरमा छ भनेर हेरिराखेको हुन्छ जब हामीले कुनै प्रविधि भित्र्याउँछौँ र जस्तो अहिले भन्नुभयो यो प्रविधि पनि संसारमा चलेको एडभान्स टेक्नोलोजी हो हामीले जुन दुनियाँ मेसिन राखेका छौँ त्यो देख्ने बित्तिकै कति डाक्टरहरूले अब हाम्रो हामीले पढेको पढाइ चाहिँ
नयाँ टेक्नोलोजीसँग हुने, एडभान्स टेक्नोलोजीसँग पढाइ हुने, टेक्स्टबुकहरू त्यसरी पढ्नु पर्ने, प्रविधिहरू नयाँ हुने र अब काम गर्ने वातावरण चाहिँ पुरानो भयो भने उहाँहरूको पर्सनल ग्रोथ र प्रोफेसनल ग्रोथ हुँदैन। पर्सनल ग्रोथ पनि नहुने, प्रोफेसनल ग्रोथ पनि नहुने भने त्यो अरू कम्पिटिसनमा जान नसक्ने भएको हुनाले चाहिँ कतिपय डाक्टरहरू चाहिँ देशभक्तिको देशभक्तिलाई के भन्छ मुटुमा अलिकति हुन्छ नि पिसिएर तपाईँको विदेश गएको छन् डाक्टरहरू, तर माया चाहिँ फेरि नेपालकै छ, काम चाहिँ विदेशमा बसेर गरिरहनु भएको छ। अब यस्तै हामीले चाहिँ अलिकति गर्न सक्यौँ भने उहाँहरू फर्किनुहुन्छ कि भन्ने आश छ। एउटा सानो नमुना मात्रै, यतिले त हुँदैन, तर एउटा एउटा सानो प्रयास हो भन्छ मैले यसलाई चाहिँ। हामी सुरु गर्छौँ, यो अलिकति कस्टको कुरा पनि यसमा जोडिन्छ। के भएको हुनाले हामी सायद छिटै अब टाइम अहिले पछि भनौँला, छिटै यो जडान हुने अवस्थामा पुग्छौँ। हामी नियमित रूपमा यहाँहरूसँग जोडिनेछौँ, नियमित यहाँहरू थाहा पाइसक्नु भएको छ, नियमित रूपमा जोडिनेछौँ र विस्तृत यसको डेभलपमेन्टहरूलाई हामी तपाईँलाई जानकारी पनि गराउनेछौँ।